दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ निज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। निज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा थप 2253 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 86,823 पुग्यो। आइतबार थप 7 जनाको मृत्यु। 21 दिनदेखि सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसीको समर्थनमा शिक्षण अस्पतालका आवासीय चिकित्सकहरूद्वारा धरना। डाक्टर केसीको जीवन रक्षाका लागि अब जस्तोसुकै कदम चाल्न पछि नपर्ने भन्दै सरकार र सरकारी रवैयाको चिकित्सकद्वारा विरोध। प्रदेश 5 को स्थायी राजधानी दाङ सार्ने प्रस्तावको विरोधमा कांग्रेस रूपन्देहीसँगै फुटबल संघ संस्थाहरूको आह्वानमा बन्दसँग विरोध प्रदर्शन। बन्दका कारण जनजीवन प्रभावित। काठमाडौँ महानगरीय ट्राफिक प्रहरी महाशाखाको मेष भवन तथा सफ्टवेयर महानगरीय प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक विश्वराज पोखरेलद्वारा उद्घाटन। प्रहरी जस्तोसुकै परिस्थितिमा पनि जिम्मेवारीबाट विमुख हुन नसक्ने पोखरेलको भनाइ। चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्दै काठमाडौँमा प्रदर्शनको तयारीमा रहेका युवाहरू प्रहरीको नियन्त्रणमा। र राष्ट्रिय खेलाडीलाई उपचार खर्च राष्ट्रिय खेलाडी कल्याणकारी कोषद्वारा प्रदान। 4 जनालाई 4 लाख रुपैयाँ कोषले सहयोग गरेको राष्ट्रिय खेलकुद परिषदद्वारा जानकारी। अब न्युज विस्तारमा। नेपालमा आइतबार थप 2253 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 830 महिला र 1423 पुरुष गरी थप 2253 जनामा कोरोना पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 505 महिला र 868 पुरुष गरी 1373 जना, भक्तपुरमा 20 महिला र 19 पुरुष गरी 39 जना र ललितपुरमा 79 महिला र 108 पुरुष गरी 187 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 86,823 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 535 पुगेको छ। त्यस्तै आइतबार 1329 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 64,069 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 22,219 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 22,219, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 10,326 छ। प्रदेश 1 मा 229, प्रदेश 2 मा 541, बागमती प्रदेशमा 7,655, गण्डकी प्रदेशमा 406, प्रदेश 5 मा 896, कर्णाली प्रदेशमा 364 र सुदूरपश्चिम प्रदेशमा 235 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएकाको संख्या प्रदेश 1 मा 1,750, प्रदेश 2 मा 558, बागमती प्रदेशमा 7,153, गण्डकी प्रदेशमा 532, प्रदेश 5 मा 1,202, कर्णाली प्रदेशमा 280, सुदूरपश्चिम प्रदेशमा 418 गरी जम्मा 11,893 हुनुहुन्छ। नेपालमा आजको पीसीआर जम्मा 12,784 छ। जम्मा 10,74,448 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2,253 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1373, भक्तपुरमा 39 र ललितपुरमा 187 गरी जम्मा 1579 छ। काठमाडौँमा क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,203 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 474, प्रदेश 2 मा 126, बागमतीमा 493, गण्डकीमा 632, प्रदेश 5 मा 1,191, कर्णाली प्रदेशमा 534, सुदूरपश्चिम प्रदेशमा 753 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 1,329 जना हुनुहुन्छ र जम्मा 64,069 जना डिस्चार्ज हुनुभएको छ।
प्रदेश 1बाट 5,733, प्रदेश 2बाट 14,291, बागमतीमा 20,493, प्रदेश 5मा 9,555, कर्णाली प्रदेशमा 3,185, सुदूरपश्चिम प्रदेशमा 7,155। कोभिड-19 संक्रमण मुक्त हुने दर 73.7% छ। त्यस्तै होम आइसोलेसनमा 11,893 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 10,000, क्वारेन्टाइनमा 4,203 जना रहेका छन्। त्यस्तै हालसम्म 10,74,448 वटा PCR भएको मन्त्रालयले जनाएको छ। 21 दिनदेखि सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसीको समर्थनमा शिक्षण अस्पतालका आवासीय चिकित्सकहरूले धरना दिएका छन्। चिकित्सकहरूले आइतबार अस्पताल परिसरमा डाक्टर केसीको माग पूरा गर्न सरकारलाई दबाव स्वरूप धरना दिएका हुन्। चिकित्सकहरूले हातमा कालो पट्टी बाँधेर प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। जुम्लामा 19औं चरणको सत्याग्रह सुरु गरेका डाक्टर केसी त्रिवी शिक्षण अस्पतालमा हुनुहुन्छ। धरनामा सहभागी चिकित्सकहरूले डाक्टर केसीको स्वास्थ्य झन जटिल बन्दै गएको अवस्थामा छन्। अनसनको लामो समय हुँदा पनि सरकारले कुनै चासो नदेखाएको उनीहरूको आरोप छ। मात्रै हाम्रो माग छ, सद्य गोविन्द केसी सरको जीवन रक्षा नै हाम्रो पहिलो र अन्तिम माग हो। उहाँले 1-2 पटक होइन 19 पटकसम्म चाहिँ देशमा शिक्षा र स्वास्थ्य सर्वसुलभ हुनुपर्छ भन्ने मान्यताले आन्दोलन गरिरहनु भएको छ, अनसन बसिरहनु भएको छ। र हाम्रो माग भनेको उहाँको मागहरूलाई, जायज मागहरूलाई वार्ताद्वारा समस्या समाधानतर्फ लागियोस्, दीर्घकालीन समस्याको समाधान खोजियोस् र जीवन रक्षाको लागि पहल गरियोस्। उहाँको स्वास्थ्य अवस्थाबारे पनि थोरै जानकारी गराइदिनु। मैले भनिसकेँ, उहाँ आज 21औं दिनको अनसनमा हुनुहुन्छ र 21औं दिनसम्म आइपुग्दाखेरि उहाँको शरीरमा नुनको मात्राहरूमा गडबड देखिएको छ र उहाँलाई हिजो अस्ति ज्वरो आएको थियो। उहाँ चाहिँ बोल्न नसक्ने अवस्थामा हुनुभएको छ, शौचालय जान ओर्न पनि गाह्रो भइसकेको अवस्था छ र आजदेखि उहाँलाई सास फेर्न गाह्रो, छाती दुख्ने भएको छ र अक्सिजनमा हुनुहुन्छ उहाँ। र आजदेखि हामी पब्लिकले भेट्न नपाउने पनि अवस्था भएको छ। हामी अवस्था ठिक हुन्छ होला। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले राष्ट्रिय हवाई नीति 2063मा समय सापेक्ष अधावधिक एवं संशोधन गरी प्रतिस्पर्धाको माध्यमबाट ग्राउन्ड ह्यान्डलिङ सम्बन्धी निर्णय गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले नागरिक उड्डयनको अवस्था र कोभिड-19 का प्रभाव तथा उद्धार उडानको अनुमति अवधि र अधिकार स्थानीय प्रशासनलाई दिने विषयमा छलफल गर्दै यस्तो निर्देशन दिएको हो। समितिले पर्यटन मन्त्रालयलाई कोभिड महामारीका कारण पर्यटन क्षेत्रमा परेका असरको अध्ययन तथा विश्लेषण गर्न निर्देशन दिएको छ भने कोभिडबाट जोगिन आवश्यक सुरक्षाको उपायहरू समेत समावेश गरेर विशेष निर्देशिका ल्याएर कार्यान्वयन गर्न पनि निर्देशन दिएको छ। त्यस्तै बैठकले उच्च हिमाली क्षेत्रमा जोखिमपूर्ण वा आकस्मिक उद्धार सहजीकरण गर्न निर्देशन दिएको छ। बैठकमा गृहमन्त्री रामबहादुर थापाले हिमाली क्षेत्रका आरक्षण क्षेत्रहरू र निषेधित क्षेत्रहरूमा दुर्लभ जीव जन्तु, बहुमूल्य जडीबुटी र अन्य प्राकृतिक सम्पदाहरू रहेका र स्थानीय प्रशासनलाई उडान अनुमति दिन नमिल्ने बताउनुभयो। उच्च हिमाली क्षेत्रका 13 वटा हिमालमा बाहेक अन्य जिल्लामा उडान अनुमति जिल्ला प्रशासनसँग लिन सक्ने उहाँले बताउनुभयो। हेलिकप्टर उडानको अनुमति दिने अथवा उनीहरूलाई अधिकार दिने भनेर यहाँले राख्नु भएको छ र यो विषय अगाडि पनि उठेको हो र माननीयजीले विशेष गरेर मुस्ताङका माननीयजीले बारम्बार यो विषयलाई उठाइ पनि राख्नु भएको छ र यस सन्दर्भमा भन्नुपर्दाखेरि के हो भने
उच्च हिमाली बेल्टका 13वटा जिल्लाहरूलाई एउटा निषेधित क्षेत्रको रूपमा सरकारले चाहिँ त्यसलाई चाहिँ नीति तय गरेको छ। यो मैले सुनेअनुसार यसको पृष्ठभूमि हेर्दाखेरि यो 2021 सालमा नै यो निर्णय गरिएको थियो र यो निर्णय गर्नुको पछाडि उच्च हिमाली बेल्टमा आरक्षण क्षेत्रहरू पनि छ। त्यस कारणले त्यहाँ दुर्लभ जीवजन्तुहरू छन्, त्यहाँ बहुमूल्य जडीबुटीहरू पनि छन्, अन्य प्राकृतिक त्यहाँ सम्पदाहरू पनि त्यहाँ छन् र त्यो अर्को चाहिँ उत्तरी क्षेत्र अलि संवेदनशील पनि छ रणनीतिक हिसाब किताबले। त्यो हिसाब किताबले त्यसलाई निषेधित क्षेत्र 13वटा जिल्लाका 73वटा चाहिँ स्थानहरूलाई वडाहरूलाई निषेधित क्षेत्र भनेर परिभाषित गरिएको छ र त्यसको निम्ति त्यहाँ जानको निम्ति केन्द्रको अनुमति चाहिने भन्ने नीति तय गरिएको रहेछ र त्यो नीति अहिलेसम्म पनि कायम छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले हिमालय एयरलाइन्सलाई आफ्नो मात्र ग्राउन्ड ह्यान्डलिङ गर्न अनुमति दिएको भन्दै अन्यको हकमा नेपाल एयरलाइन्सले नै ग्राउन्ड ह्यान्डलिङको काम गर्दै आएको बताउनुभयो। उहाँले निगमलाई थप घाटाबाट जोगाउनका लागि विभिन्न कामहरू भइरहेको जानकारी पनि दिनुभयो। जहाँसम्म नेपाल एयरलाइन्सको कुरा छ, अब यो किसिमले वर्षौँदेखि दशकौँदेखि उठ्दै आएकै प्रश्न हो, किन नेपाल एयरलाइन्स घाटामा छ, अरू एयरलाइन्स किन नाफामा छ। एकपल्ट मान्य सभापतिज्यूले समय दिनुभयो भने कुनै बेला हामी विश्वका कुन कुन सरकारी स्वामित्वमा भएका एयरलाइन्सहरूको अवस्था के छ आजको दिनमा भनेर हामी प्रस्तुत गर्छौँ। थाई एयरको धेरै चर्चा हुन्छ। थाई गभर्मेन्टले कति सब्सिडाइज गरिरहेको छ पार्स। त्यस्तै अरू एयरलाइन्सहरू जो स्टेट ओनर एयरलाइन्सहरू छन्, ती एयरलाइन्सहरूलाई स्टेटले के गर्छ र हामीले के गरेका छौँ भन्ने कुराको एउटा एक दिन कुनै दिन अन्य सभापतिले समय दिनुभयो भने हामी तयारीका साथ कमसेकम पनि विभिन्न महादेशका केही नमुना हामी चाहिँ प्रस्तुत गर्छौँ र त्यस आधारमा नेपाल एयरलाइन्सलाई हेरौँ भन्छु म। पहिलो कुरा भएका मानिसहरूलाई बिस्तारै विदा गर्नुपर्छ भनेर भनिएको छ। गरिब यो बिचमा 157 जति करार नवीकरण भएको छैन। तर त्यो 157 जनाको करार नवीकरण नहुँदाखेरि मेरो दैनिक 20% जति फोन रिसिभ त्यही भएको छ। मान्यज्यूहरूले भन्नुभएको छ, नेताहरूले भन्नुभएको छ, अनि अरूले भन्नुभएको छ त्यसलाई चाहिँ राख्नु पर्यो। मैले भनिरहेको छु कि तलब दिन सकिँदैन, काम पनि छैन, किन राख्ने। स्थायी कर्मचारी चाहिँ हेडक्वार्टरमा बस्छ, अस्थायी करार राखेको छ स्टेसनमा राखेको। 35वटा उडान गर्ने, हप्तामा 35वटा उडान गर्ने कुनै पनि वायुसेवा कम्पनीले आफ्नो ग्राउन्ड ह्यान्डलिङ आफै गरेको छ, पाउँछ भनेर उसले चाहे पनि पाउँछ भन्ने कुरा छ। र उसले फेरि यहाँ मिडियामा अलिकति यसको गलत ढङ्गले पनि इन्टरप्रिटेसन भएको छ। कुनै पनि एयरलाइन्सलाई ग्राउन्ड ह्यान्डलिङ दिने भनेको मतलब उसको गर्न दिने, उसले अरूको गर्ने, अरू सबैको नेपाल एयरलाइन्सले नै गर्ने। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि स्थानीय बासिन्दालाई दिनुपर्ने मुआवजा 80% वितरण भइसकेको र केहीलाई स्थानान्तरण गर्ने कामको सुरुवात भएको मन्त्री भट्टराईले बताउनुभयो। बैठकमा सांसद माधव कुमार नेपालले निजगढ विमानस्थल निर्माणको काम छिटो अघि बढाउनका लागि कुनै समस्या भए त्यसलाई समाधान गर्दै अघि बढ्न सुझाव दिनुभयो। त्यस्तै सांसद भीम रावलले आकस्मिक उत्तरमा देखिएका समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। कि कसरी त्यहाँ चाहिँ त्यो बुढो सालको रूपले समस्या खडा हुने कुराहरू पनि भएका थिए। एउटा हिन्दूहरूको एउटा ठुलो देउता त्यहाँ छ अरे कता हो माई, त्यो माईले गर्दाखेरि पनि समस्या खडा हुने भन्ने त्यो पनि कुरा उठेको थियो। त्यसै गरी कुराहरू चाहिँ अहिले हात्ती त्यही बाटो छेउबाट जान्छ, त्यसो हुनाले वनजङ्गलको आवत जावतमा समस्या खडा हुने त्यो कुरा पनि उठेको थियो। यी सबै कुराहरूमा चाहिँ अनि त्यसपछि त्यो रुख त्यहाँबाट काट्ने हो भने काट्नुपर्ने कति हो, सङ्ख्या कति हो,
त्यसलाई सार्दाखेरि कुन ठाउँमा सार्ने हो, यी जम्मै कुराको निम्ति हामीले पटक पटक निरीक्षण गर्दै 4 चोटिभन्दा बढी त्यसको अवलोकन गरिसकेका छु। अझै त्योभन्दा पनि बढी होला, 7 चोटि पनि भन्दा नागिसकेको होला। कतिपय ठाउँमा अब हामी कहाँ मान्छेहरू मैले यो संविधान बनाउने बेलामा कतिपय जिल्लामा अनधिकृत रूपले विदेशीहरू त्यहाँ जाने, अनेक प्रकारका समस्यामा फस्ने, सरकारलाई जानकारी नदिने, अनि तलको स्थानीय प्रशासनसँग त्यो ज्ञागत नहुने, भन्न नसक्ने यो स्थिति हाम्रो देशमा छ। एकातिर त्यसलाई पनि सम्बोधन त्यो स्थिति भएर बोल्नु नहोस् भन्ने पनि ध्यान दिनु पऱ्यो। अर्कोतिर मान्यजीले भन्नु जस्तै कुनै पनि ठाउँमा घटना थियो भने त्यहाँबाट त्यो जानकारी आउने बित्तिकै चाहे छुट्टीको दिन होस्, चाहे राति होस्, चाहे दिउँसो जुनसुकै बेला होस्, तत्काल उद्धारको लागि गृह मन्त्रालयले एउटा स्पेसल निर्देशिका बनाएर या निर्देशिका छँदैछ पनि होला, छैन भने बनाएर त्यसको लागि एउटा रुल बनाएर तत्काल उद्धार गर्ने व्यवस्था गरेर यो यसरी समन्वय गर्दाखेरि त्यो बिमारी होला। केन्द्रले थाहा पाउँदै नपाएर गर्दाखेरि पनि त्यो समस्या देखिएको छ। अब हिमाली जिल्लाको बोर्डर एरियामा मात्रै होइन, भारतसँगको पनि अस्ति यो दार्चुला जिल्लामा अब कतिपय ठाउँमा उताबाट त्यो अनैतिक ढङ्गले जहाज त्यहाँ पुगेको भने त सिडिओलाई फोन गरेर सोधेको अब यहाँ के हो यो भने। अब यस्तो खालको नेपालको जुन अहिलेको यो जियो पोलिटिक्स छ, हाम्रो चाहिँ भौगोलिक अवस्थिति छ, यो भौगोलिक स्थितिमा एकातिर उद्धारको काम मान्यजीले भने जस्तो व्यवस्थापन नगरियोस्, मेरो उहाँको पुरा समर्थन छ। अर्कोतिर केन्द्र सरकारको ज्ञान त्यो उसको दृष्टिमा त्यो रहने प्रणालीलाई पनि त आजकलको यस्तो कम्युनिकेसनको जमानामा कसैले थाहा नदिएर उद्धार गर्नु भने थाहा कहाँ पाउँछ। त्यस्तै सांसदहरूले विभिन्न अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई छिटो सम्पन्न गर्नुपर्नेमा जोड दिएका थिए। प्रदेश 5 को स्थायी राजधानी दाङ सार्ने प्रस्तावको विरोधमा रूपन्देहीमा काङ्ग्रेसले आह्वान गरेको बन्दका कारण जनजीवन प्रभावित भएको छ। काङ्ग्रेस रूपन्देहीले आह्वान गरेको बन्दसँगै बुटवलका सङ्घ संस्थाहरूको आह्वानमा आइतबार विरोध प्रदर्शन समेत भएको छ। काङ्ग्रेस कार्यकर्ताहरूले चोक चोकमा बसेर प्रस्तावको विरोधमा नाराबाजी गरिरहेका छन् भने टायर बालेर प्रदर्शन गरेका थिए। रूपन्देहीका सङ्घ संस्थाहरूको संयुक्त सञ्जालले पनि बुटवलमा प्रदर्शन गरेको छ। बुटवल राजमार्ग चौराहाबाट सुरु भएको विरोध र्याली ट्राफिक चोकमा पुगेर कोन सभामा परिणत भएको थियो। कोन सभामा सहभागीहरूले प्रदेश सरकारले रूपन्देहीवासीको भावनामाथि खेलवाड गर्दै असहज परिस्थितिमा राजधानी सार्ने प्रस्ताव ल्याएर गलत गरेको बताएका थिए। उनीहरूले दाङलाई राजधानी बनाउन त्यस क्षेत्रका नेताहरू खुलेर लाग्दा रूपन्देहीलाई राजधानी बनाउनका लागि यस क्षेत्रका सांसद खुल्न नसकेकोमा आपत्ति जनाएका थिए। महानगरीय प्रहरी कार्यालय काठमाडौँका प्रमुख प्रहरी नायब उपरीक्षक विश्वराज पोखरेलले नेपाल प्रहरी जस्तो सुकै परिस्थितिमा पनि जिम्मेवारीबाट विमुख हुन नसक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा महानगरीय ट्राफिक प्रहरी महाशाखाको मेस भवन तथा सफ्टवेयर उद्घाटन गर्दै उहाँले नागरिकको सुरक्षाको पूर्ण प्रत्याभूति दिलाउन महत्त्वपूर्ण अभिभारा बोकेको प्रहरी जस्तो सुकै परिस्थितिमा पनि जिम्मेवारीबाट विमुख हुन नसक्ने बताउनु भएको हो। पोखरेलले हरेक प्रहरीले नागरिकको चित्त नदुखाउने प्रणका साथ सेवा गर्नुपर्ने बताउनुभयो। उहाँले कसैको दबाव र प्रभावमा नपरी मनबाटै असल प्रहरी बन्छु भनेर प्रतिबद्ध हुन मातहतका प्रहरीहरूलाई निर्देशन दिनुभयो। कोभिड-19 को संक्रमण बढ्दो गइरहेको परिस्थितिमा प्रहरीको जिम्मेवारी थपिएको स्मरण गराउँदै पोखरेलले जटिल अवस्था आइपरेमा पनि नागरिकको सुरक्षाबाट प्रहरी भाग्न नसक्ने उहाँको भनाइ थियो। मसँग धेरै नागरिकहरूको अपेक्षा छ, संगठनको अपेक्षा छ, मेरो कार्यालयको अपेक्षा छ र मेरा सिनियरहरूको पनि अपेक्षा छ कि मबाट कुनै त्रुटि हुँदैन, मबाट राम्रो काम हुन्छ, जुन मैले गरेको कामले यो संगठनको गरिमा बढ्छ भन्ने कुरालाई जहिले पनि ध्यान दिनुहोस्। एउटा सानो त्रुटिले, एउटा जवानले गरेको सानो त्रुटिले संगठन कति आलोचित हुन्छ भन्ने कुराको विगतलाई पनि हेर्नुहोस्, जसले तपाईलाई शिक्षा दिन्छ। र अहिले कोभिडको बेलामा तपाईहरुले अप्ठ्यारो परिस्थितिमा अत्यन्त उत्साहका साथ नतिजामुखी कामहरू गरिराख्नु भएको छ।
यसको लागि म तपाईहरु सबैलाई मेट्रोको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकालले आवश्यक कमजोरी हटाउँदै उपत्यकाको ट्राफिक व्यवस्थापन सुधारमा कटिबद्ध भएर लागि परेको जानकारी दिनुभयो। हामी कामहरू गरिराखेका छौं, खटिराखेका छौं। हामीले मेन तीनटा कुरालाई सँगसँगै लगिराखेको चाहिँ अवस्था छ कि कोभिड भन्दा अगाडि फुल्ली हामी ट्राफिक व्यवस्थापनमा लागिराखेका थियौं कि ट्राफिक व्यवस्थापनका सबै उपाय लाएर कि कसरी हुन्छ यसलाई सहज बनाउने भनेर लागेका थियौं। जब कोभिड सुरु भयो, कोभिड सुरु हुनासाथ तीनटा कुरा हामी सँगै काँधमा बोकेर हिँडेका छौं कि पहिलो कुरा ट्राफिक व्यवस्थापनलाई एजिटिज बनाउने, दोस्रो कि नागरिकलाई कोभिडबाट बचाउने कि नेपाल सरकारबाट बेला बेलामा भएका जुन निर्देशनहरू छन् तिनलाई फिल्डमा एक्ज्याक्ट पालना गराएर कोभिडबाट नागरिकलाई बचाउने कुरामा हामी 24 घण्टा खटेका छौं। नम्बर 2 र तेस्रो भनेको हामी 24 घण्टा सडकमा उभिने ट्राफिकहरू जसलाई जोखिम ज्यादा छ कोभिडको कि सम्पूर्ण अधिकृत जवानहरू जो हामी एउटा पारिवारिक एउटा साइनोको हिसाबले हामी एकजुट भएर लागेका छौं कि उहाँहरूलाई जोगाउने यी तीनटा कुरालाई हामी प्यारलल अगाडि बढेर हिँडिराखेका छौं। महाशाखामा निर्माण भएका प्रहरी अधिकृत तथा जवानको संयुक्त मेष झण्डै रु 14 लाखको लागतमा निर्माण भएको हो। त्यस्तै हराएका, फेला परेका तथा चोरी भएका सवारी साधनको अभिलेख व्यवस्थापन सम्बन्धी सफ्टवेयरबाट काम सुरु भएसँगै त्यस्तो सवारीको खोजीको लागि नागरिकले अनलाइनबाटै निवेदन दिन सक्ने महाशाखाले जनाएको छ। चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्दै काठमाडौँमा प्रदर्शनको तयारीमा रहेका युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चीनिया दूतावास अगाडि प्रदर्शनको तयारी गरिरहेका युवाहरूलाई प्रहरीले तितिरबितिर पारेको हो। सो क्रममा केहीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। हालै हुम्लामा नेपाली क्षेत्रमा चीनले भवन बनाइएको दाबी गरिएको थियो। चीनले आफूले नेपाली क्षेत्रमा भवन नबनाएको बताएको छ। सोही विषयमा भूमि अतिक्रमण तथा सरकारी उदान र उदासीनताको विरोधमा प्रदर्शन गरिएको प्रदर्शनकारीले बताएका छन्। राष्ट्रिय खेलाडी कल्याणकारी कोषले राष्ट्रिय खेलाडी र पूर्व राष्ट्रिय खेलाडीलाई उपचार खर्च प्रदान गरेको छ। कोषले एथलेटिक्स, बास्केटबल, जुडो र कबड्डीका गरी 4 जनालाई जम्मा 4 लाख रुपैयाँ प्रदान गरेको हो। कोषबाट एथलेटिक्सका पूर्व राष्ट्रिय खेलाडी रविन कुमार राईको परिवारलाई 1 लाख रुपैयाँ सहयोग गरिएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। क्यान्सर रोगबाट पीडित राईको गत साउन 19 गते निधन भएको थियो। उक्त रकम राईकी धर्मपत्नी मन्जु श्रेष्ठ राईलाई हस्तान्तरण गरिएको छ। सो र स्वर्गीय राईका 8 वर्षीय छोरा संकल्प पनि आँखाको क्यान्सरबाट पीडित छन्। आँखाको क्यान्सरका कारण उनको दुवै आँखाको ज्योति पनि गुमेको छ। यस्तै बास्केटबलकी सविता खड्कालाई 1,25,000, जुडोका पूर्व खेलाडी पृथ्वी आलोकलाई 1 लाख र कबड्डीकी मनिषा विष्टलाई 75,000 रुपैयाँ प्रदान गरिएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव एवं कोषका अध्यक्ष रमेश कुमार सिलवालले उनीहरूलाई उक्त रकम बराबरीको चेक हस्तान्तरण गरेका हुन्। चेक हस्तान्तरण गर्दै राखेपका सदस्य सचिव एवं कोषका अध्यक्ष सिलवालले आफ्नो जीवन नै खेल क्षेत्रमा समर्पित गरेका खेलाडीहरूले औषधि उपचार नपाएर मर्न पर्ने अवस्था आउन नदिने बताउनुभयो। औषधि उपचार खर्चमा मकान बिल भरपाई मेरो जिम्मा भयो भनेर भन्दैपछि त्यहाँ गर्नुपर्ने आवश्यकता छैन फेरि होइन। तर पनि के हो भने लेखिहाल्नु भन्ने खालको छ। यस्तो कुराहरूमा अलिकति संवेदनशील हुनुपर्छ, थोरै संवेदनशील हुनुपर्छ। हामी म सबै साथीहरूलाई त्यही अनुरोध गर्छु र जीवन खेलकुदमा लागेको मान्छेहरूले औषधि उपचार नपाएर मरे भन्ने स्थिति अथवा नपाएर म कुँजो हुने स्थिति आयो भन्ने स्थिति बन्नु हुँदैन। म तपाईँहरूसँग यही आग्रह गर्छु र यो चाहिँ अहिलेको कोभिड-19 को पेन्डेमिकको स्थितिमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घले जुन
शुभ काम गरेको छ। उहाँहरूलाई पनि हार्दिक बधाई शुभकामना दिन्छु। उपचार खर्च स्वरूप आर्थिक सहयोग पाएपछि खेलाडीहरू खुसी भएका छन्। उनीहरूले आफ्नो स्वास्थ्य अवस्थामा सुधार भएपछि आफू खेल क्षेत्रमा फर्किने प्रतिबद्धता समेत जनाएका छन्। सो रिसेन्टली चाहिँ मेरो यो घाइते भइसकेपछि शल्यक्रिया भएको थियो र अहिले हाम्रो नेसनल एन्ड इन्टरनेसनल यो प्लेयर्स एसोसिएसनले घाइते खेलाडीहरूलाई सहयोग गरिदिनु भएको छ। त्यसको लागि म एकदम थ्याङ्क यू भन्न चाहन्छु र आउने अपकमिङ डेजहरूमा चाहिँ प्लेयर्सहरूले यस्तै खालको फेसिलिटिज पाओस् भनेर भन्न चाहन्छु र एकदम थ्याङ्कफुल छु यो एसोसिएसनलाई। उहाँले यस्तो एसोसिएसन खोलिदिनु भएको छ कि यदि खेलाडीलाई केही भइहाल्यो भने अथवा उहाँहरूले सहयोग गर्नेसम्म उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा राखिदिनु भएको छ। त्यसको लागि धेरैभन्दा धेरै थ्याङ्क यू भन्न चाहन्छु। सबभन्दा पहिला त एकदम म धेरै धन्यवाद दिन चाहन्छु जुन अहिले मेरो घोडाको अपरेसन ग्यान्डी हस्पिटलमा भयो। यो सबैलाई थाहा भएको कुरा हो, अलि त्यहाँ एक्सपेन्सिभ नै हुन्छ होइन। थोरै भए पनि राष्ट्रिय खेलकुद परिषदले हाम्रो नेपाल जुडो सङ्घको अध्यक्ष श्री दीपक हस बजाजज्यूको यो पहलमा जुन आज सहयोग उहाँहरूले गर्नुभयो, राष्ट्रिय खेलकुद परिषद र राष्ट्रिय खेलाडी कल्याण कोष र हाम्रो आदरणीय दाई दीपक विष्ट दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कल्याणकारी कोष 2068 सालमा समस्यामा परेका खेलाडीलाई सहयोग गर्ने उद्देश्यले स्थापना गरिएको नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष समेत रहेका कोषका सदस्य सचिव दीपक श्रेष्ठले बताए। कोषमा जम्मा गरी रकमको ब्याजबाट समस्यामा परेका खेलाडीलाई आर्थिक सहयोग गरिँदै आएको छ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा थप 2253 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 86,823 पुग्यो। आइतबार थप 7 जनाको मृत्यु। 21 दिनदेखि सत्याग्रहमा रहेका डाक्टर गोविन्द केसीको समर्थनमा शिक्षण अस्पतालका आवासीय चिकित्सकहरूद्वारा धरना। डाक्टर केसीको जीवन रक्षाका लागि अब जुनसुकै कदम चाल्न पछि नपर्ने भन्दै सरकार र सरकारी रवैयाको चिकित्सकद्वारा विरोध। प्रदेश 5 को स्थायी राजधानी दाङ सार्ने प्रस्तावको विरोधमा काङ्ग्रेस रूपन्देहीसँगै फुटबल सङ्घ संस्थाहरूको आह्वानमा बन्दसँग विरोध प्रदर्शन। बन्दका कारण जनजीवन प्रभावित। काठमाडौँ महानगरीय ट्राफिक प्रहरी महाशाखाको मेष भवन तथा सफ्टवेयर महानगरीय प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक विश्वराज पोखरेलद्वारा उद्घाटन। प्रहरी जस्तो सुकै परिस्थितिमा पनि जिम्मेवारीबाट विमुख हुन नसक्ने पोखरेलको भनाइ। चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्दै काठमाडौँमा प्रदर्शनको तयारीमा रहेका युवाहरू प्रहरीको नियन्त्रणमा। र राष्ट्रिय खेलाडीलाई उपचार खर्च राष्ट्रिय खेलाडी कल्याणकारी कोषद्वारा प्रदान। 4 जनालाई 4 लाख रुपैयाँ कोषले सहयोग गरेको राष्ट्रिय खेलकुद परिषदद्वारा जानकारी। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।